सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ सी प्रोग्रामिङको ट्युटोरियल। सो आउनु सुरु गरौँ। हामीले लास्ट टाइम पढेको थियौं हामीले लास्ट टाइम हल्का केही प्रोग्राम्सहरु गरेको थियौं र हामीले जम्पिङ स्टेटमेन्टको बारेमा पढेको थियौं र त्यसको पनि टास्क थियो। सो टास्कको सोलुसन म तपाईहरुलाई दिदै छु। यो टास्क 5 को क्वेशन नम्बर 1 को सोलुसन तपाईहरुले कपी गर्न सक्नुहुन्छ। यदि आफैले सल्भ गर्नु भएको छ भने ठीक छ, नत्र कपी गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ क्वेशन नम्बर 2 को सोलुसन। यो क्वेशन नम्बर 3 को सोलुसन। ओके, म अब यिनीहरुलाई क्लोज गरिदिन्छु। कपी गर्नुभयो होला। अब कतिपयले चाहिँ अझ भन्नु भएको होला, हामीलाई यसरी के भन्छ, यो भिडियोमा यसरी देखाएर भन्दा चाहिँ सिधै हामीले गुगल ड्राइभमा फाइल हालेर वा कुनै वेबसाइटमा यसरी फाइल हालेर दिन मिल्दैन भनेर। त्यो चाहिँ मिल्छ, दिन त किन नमिल्नु, तर तपाईहरुलाई मैले एक्टिभ बनाएको। यो आफैले भिडियो हेरेर टाइपिङ गरिन्छ सिकिन्छ, टाइपिङ स्पिड पनि बढ्छ र आफूले चाहिँ प्रोग्रामिङ बुझिन्छ पनि नि, के टाइप गर्यो भन्दै। सो हामीले चाहिँ आजको हाम्रो टपिक चाहिँ एरे भनेर है त। सुरुमा एरे भन्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा म्याथमा पढेको एउटा सेट्स भन्ने लेसनमा जाउँ है त। हामीले सेट्स भन्ने लेसनमा के पढेको थियौं भन्दाखेरि चाहिँ सुरुमा सेटको डिफिनेसन पढ्दाखेरि चाहिँ हामीले सेट भनेको चाहिँ एउटा कलेक्सन अफ रिलेटेड अब्जेक्ट भनेर पढेको थियौं। सपोज मैले यहाँनिर NUMBER नम्बर भनेर एउटा सेट्स बनाएँ भने यसमा 1 2 3 नै हुन्छ। यसमा चाहिँ अब के भन्छ, हामीले जस्तै यहाँ 1.0 राख्दियो भने चाहिँ यो चाहिँ भएन, किनभने यिनीहरू सबै इन्टिजर छ तर यो चाहिँ फ्लोट छ। सो यो चाहिँ सेट्स भएन। ओके, सो अर्को इक्जाम्पल भन्ने चाहिँ अब फेरि हामीले जस्तो यहाँ नम भनेर मात्र राख्यौं, NUB भन्ने होला। त्यसपछि फेरि हामीले यहाँ 1 2 3 भनेर भन्यौं। अनि यसमा हामीले पर्सेन्ट साइन राख्दिउँला रे, यसमा हामीले क्यारेक्टर जस्तो ABC खालको राख्दिउँला। यो पनि सेट्स मानिन्न। किन भन्दाखेरि हामीले यो नम्बर लेखेको ठाउँमा नम्बरै मात्र लेख्न पर्यो, इन्टिजरको ठाउँमा इन्टिजरै लेख्न मात्र पर्यो। अरु चीज लेख्यो भने प्रोग्राम बिग्र्यो। सो त्यही भएर चाहिँ यसलाई सेट्स भन्न मिलेन। र ठ्याक्क एरेको कन्सेप्ट पनि सेम छ। हामीले एरेको कन्सेप्ट पनि सेम छ। हामीले जुन चाहिँ डेटा टाइप एकचोटि लिग्यौं हामीले त्यही मात्र लेख्ने। सो एरेको एकचोटि यहाँ डिफिनेसन पढौँ है त। एन एरे इज अ ग्रुप अफ रिलेटेड डेटा आइटम्स द्याट सेयर अ कमन नेम। मतलब एउटा नेममा चाहिँ र एउटा डेटा टाइपमा धेरै सेम आइटमहरू बस्ने। सो द इन्डिभिजुअल एलिमेन्ट्स इन द एरे इज कल्ड द आइटम। एरेमा भएको धेरै आइटमहरू जस्तो हामीले यहाँ सेट्समा अघि पढेको थियौं, जस्तो हामीले यहाँ यो सेट्समा पढेको थियौं, जस्तो हामीले यहाँ सेट्समा राखेको थियौं। अर्को एउटा नयाँ सेट बनाऊ ल, नम भनेर। यसलाई मैले यहाँ 1 2 3 4 5 भनेर बनाएँ है त। हो, सो यो 1 यो 2 यो 1 2 3 4 5 हरेक एउटालाई चाहिँ हामीले एलिमेन्ट भनेर भन्छौं। सेट्सको एरेको पनि हामीले यसलाई एलिमेन्ट भनेर भन्छौं। सो हामीले सेट्स चाहिँ 5 क्लासदेखि 6 क्लासदेखि पढेको छौं हैन त। सो जसरी हामीले यहाँनिर यो सेट्सलाई राखेको हुन्छ नि, हो हामीले पनि सी प्रोग्रामिङमा पनि एरेलाई सेम यस्तै तरिकाले राखेको हुन्छौं। तर यहाँ लास्टमा चाहिँ सेमिकोलन हुन्छ, यो सबैलाई चाहिँ थाहा है त। सो एरेलाई चाहिँ हामीले यसरी स्क्वायर ब्राकेट्स भित्र लेखिन्छ। तर यो एरेको चाहिँ साइजलाई लेख्ने हो, एरेलाई होइन। जस्तो साइज भन्नाले कस्तो भनेर भनिन्छ भन्दाखेरि चाहिँ जस्तो हामीले यहाँनिर कतिवटा राखेको छ 1 2 3 4 5। तर हामी प्रोग्रामर हो, हामीले यसलाई 0 भनेर मान्न पर्यो। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ नि,
इन्डेक्सिङ 0 बाट स्टार्ट हुन्छ। सो हामीले चाहिँ यसलाई 0, यसलाई 1, यसलाई 2, यसलाई 3 र यसलाई 4 भनेर मानिन्छ। तर फेरि यहाँ 4 वटा मात्र भन्ने मिल्दैन, यहाँ छन चाहिँ 5 वटै छ, हामीले यसलाई 5 नै भन्छौँ। नम्बर मतलब यो एरे ह्याभिङ साइज 5, बट हामीले यसलाई स्टार्ट गर्दाखेरि चाहिँ 0 बाट भन्न पर्यो। यसको 5 नै साइज गरेर बनाउने हो भने चाहिँ हामीले यसलाई यसरी हामीले यहाँनिर सरी ब्रस र हामीले यसलाई चाहिँ यहाँ 6 राखिदिसकेपछि हो अब चाहिँ यो 5 को पनि भयो। ल हामीले यसलाई 5 नै राखेर बनाउने हो भने चाहिँ यसरी बनाउन पर्ने हुन्छ। ओके, सो एरेको चाहिँ अब हामीले सिन्ट्याक्स हेरौँ है त। एरेको सिन्ट्याक्स भनेको चाहिँ डेटा टाइप। सुरुमा डेटा टाइप लेख्ने, हामीले भेरिएबल जसरी डिक्लेयर गरेको हुन्छ त्यसरी नै हामीले एरेलाई पनि डिक्लेयर गर्ने। जस्ट हामीले स्क्वायर ब्राकेटभित्र चाहिँ एरेको साइज लेख्ने। सो इक्जाम्पलको लागि हामीले यहाँनिर हेरौँ डेटा टाइप। डेटा टाइप हामीले इन्ट भनेर लेखिदियौँ अनि त्यसपछि अब हामीले एरेको नेम जसरी हामीले भेरिएबलको नेम लेखेको हुन्थ्यो त्यसरी मैले यहाँ नम्बर भनेर लेखेँ र यसको साइज लेखेँ 10 भनेर। सो एरे चाहिँ कस्तो तरिकाले अब हाम्रो मेमोरीमा गएर बस्छ भन्दाखेरि चाहिँ सो मैले यहाँनिर 1 2 3 4 र 5 मात्रै लेखेँ। ल मैले यो 5 वटा मात्रै लेखेँ। अहिले हामीले यतिलाई चाहिँ ल बिर्सिदिउँ है त। सो अहिले चाहिँ मैले यहाँ यति मात्रै लेखेँ हाम्रो यो 5 वटा डेटाको लागि है त। हामीले सुरुमा लेखेको 5 वटा डेटाको लागि मैले यहाँनिर अब 1 2 3 4 5 भनेर लेखेँ। सो एरेलाई चाहिँ हाम्रो सीको कम्पाइलरले चाहिँ मेमोरीमा यस्तो ब्लक बनाएर छुट्याएर राखेको हुन्छ। हरेक एउटा एलिमेन्टको लागि एउटा ब्लक हुन्छ। हरेक एउटा एलिमेन्टको लागि 1 वटा यसरी ब्लक छुट्याएर राखिदिएको हुन्छ हाम्रो मेमोरीमा। ओके, सो इन्टिजरको मात्र होइन फ्लोटको पनि एरे बनाउन मिल्छ। इक्जाम्पलमा हेरौँ, फ्लोटको जस्तो हामीले 10 वटा मार्क्स लिन पर्यो भने हामीले यसरी फ्लोट मार्क्स अनि स्क्वायर ब्राकेटभित्र एरेको साइज लेखेर हामीले इनपुट लिन सकिन्छ, आउटपुट लिन सकिन्छ। हामीले त्यसरी नै जस्तो हामीले 10 जनाको एज इनपुट लिन पर्यो वा 100 जनाको 1000 जनाको लिन ओर्न पर्यो भने चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ। इन्ट एज भनेर अनि यहाँ एरेको यो स्क्वायर ब्राकेटभित्र चाहिँ साइज लेखेर। त्यसरी नै मैले यो क्यार नेमको चाहिँ अहिले एकछिनमा इक्जाम्पल दिन्छु। सो अब एरे पनि दुईटा टाइपको हुन्छ, सिंगल डाइमेन्सनल र मल्टी डाइमेन्सनल भने। अब डाइमेन्सनल भन्नेले हामीले 3D 2D भनेर सुन्छौँ नि, 2D सिनेमा 3D सिनेमा भनेर। सो एरे पनि सिंगल डाइमेन्सनल र मल्टी डाइमेन्सनल भन्ने हुन्छ। सुरुमा सिंगल डाइमेन्सनलमा जाउँ। सिंगल डाइमेन्सनल भनेको चाहिँ एरे ह्याभिङ सिंगल सबस्क्रिप्ट ओर इन्डेक्स। यस्तो जुन हुन्छ नि यो स्क्वायर बक्स हो, यसलाई सबस्क्रिप्ट वा इन्डेक्स भनिन्छ। ह्याभिङ सिंगल सबस्क्रिप्ट ओर इन्डेक्स हुज भ्यालुज रिफर्स टु द इन्डिभिजुअल एरे एलिमेन्ट इज नोन एज वान डाइमेन्सनल एरे। यसले भन्न खोजेको चाहिँ एउटा यो सबस्क्रिप्टभित्र मात्र चाहिँ धेरै नम्बर अफ एलिमेन्ट्स भयो भने चाहिँ हामीले त्यसलाई सिंगल डाइमेन्सनल वा वान डाइमेन्सनल एरे भनिन्छ। फर इक्जाम्पल हामीले फ्लोट डेटा टाइपको एउटा एरे बनायौँ, एरेको नेम मार्क्स भनेर राखिदिउँ र यसमा 5 वटा एलिमेन्ट छ। सो मार्क्स 0 हुने भयो, जस्तो मैले अघि यहाँ भनेको थिएँ 0 बाट स्टार्ट हुन्छ भनेर। यसको इन्डेक्सिङ मार्क्स 0 भयो, यसलाई मार्क्स 0 ले जनाउँछ, मार्क्स स्क्वायर ब्राकेटभित्र 0, देन मार्क्स 1 मार्क्स 2 मार्क्स 3 मार्क्स 4। सो यसरी चाहिँ हामीले एरेलाई राखिन्छ। र अब मल्टी डाइमेन्सनल भनेको चाहिँ सिंगल डाइमेन्सनल भनेको त यो सिंगल स्क्रिप्ट यो सबस्क्रिप्ट वा इन्डेक्स भयो। मल्टी डाइमेन्सनल भनिसकेपछि चाहिँ अब एउटा पछि हामीले जतिवटा पनि राख्न पायो, यस्तो यहाँ नम्बरसम्म राख्न पायो, त्यस्तोलाई चाहिँ हामीले मल्टी डाइमेन्सनल भन्छौँ। तर हामीले चाहिँ
थर्ड डाइमेन्सनलसम्म चाहिँ हामीले पढ्छौँ है त। एकैछिन है। ओके ल ओके। सो अब एरेको पनि हामीले यसो एउटा डेमोन्स्ट्रेट गरिहालौँ है त, एउटा प्रोग्राम गरेर। अब म आफ्नो आइडी खोलेँ अनि आइडीमा नयाँ सोर्स फाइल खोलेँ। अब म यसलाई सेभ गरिदिन्छु। सो म यसलाई चाहिँ एरे1 भनेर सेभ गरिदिएँ है त। हामीले चाहिँ यस्तो यो ब्याचलरको चाहिँ फर्स्ट सेममा चाहिँ यो एरे पढाउँदाखेरि चाहिँ म्यामलाई चाहिँ जिस्काएर चाहिँ म बेङ्गलोरमा पढेँ हो। सो त्यहाँ चाहिँ हल्का हिन्दी बोलिन्छ नि त नि, अरे भाइ अरे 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 भनेर भनिन्थ्यो कि, एरेलाई चाहिँ अरे अरे भनेर भनिन्थ्यो क्या जिस्काएर। सो हाम्रो प्रोग्राममा चाहिँ हामीले यसरी नै इन्क्लुड भनेर लेख्नुपर्ने हुन्छ, INCLUD इन्क्लुड stdio डट एच, देन हाम्रो भोइड मेन भनेर लेख्यौँ हामीले हाम्रो मेन फङ्सन। अब त्यसपछि हामीले एरेको लागि चाहिँ हेडर फाइलहरू हामीलाई कुनै पनि एक्स्ट्रा चाहिँदैन है त। सो अब मैले यहाँ इन्टिजर ए जस्तो मैले यहाँ नम्बर भनेर मात्र लेखेँ है त, नम्बर भनेर मात्र लेखेँ। अहिले यो प्रोग्राम चाहिँ एकछिन कपी नगर्नु है त। सो मैले यहाँ नम्बर भनेर लेखेँ। मैले यसमा यसको साइज दिन पर्ने हुन्छ, जस्तो मैले यहाँ यसको साइज 5 दिएँ भने अब हामीले कर्ली ब्राकेटभित्र चाहिँ यसको भ्यालु लेख्न पर्ने हुन्छ, जसरी हामीले डिक्लेयर गरेको हुन्थ्यो नि कुनै भेरिएबललाई। सो हामीले त्यसरी नै एरेलाई यसरी डिक्लेयर र इनिसियलाइज गर्न पर्यो भने चाहिँ डेटा टाइप, यसरी डेटा टाइप अनि एरे साइज अनि त्यसपछि अब यो भ्यालु। जस्तो मैले यहाँ 1 2 3 4 र 5 र यहाँनिर सेमिकलन छुटाउन भएन। सो अब यसलाई चाहिँ हामीले प्रिन्ट गर्न पर्यो। यसलाई प्रिन्ट गर्न पर्यो भने के गर्न पर्ला? सो म यसलाई दुई तरिकाले प्रिन्ट गरेर देखाउँछु है त। मैले भनेको थिएँ इन्डेक्सिङ हुन्छ भनेर, यहाँभित्र हामीले इन्डेक्सिङ लेख्न पर्छ। जस्तो यहाँनिर मार्क्स 5 वटा मार्क्स इनपुट दियो भने मार्क्स 0 मार्क्स 1 मार्क्स 2 लाई यसरी यहाँ कम्पाइलरले चाहिँ डिफ्रेन्ट ब्लक्स बनाएर राखिदिएको हुन्छ। त्यस्तरी नै अब हामीले चाहिँ यहाँ इन्डेक्सिङ भ्यालु नै युज गरेर प्रिन्ट गर्छौँ है त। सो अब मैले चाहिँ यहाँनिर प्रिन्टएफले अब प्रिन्ट गर्ने, के प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो सबै भने नम्बर हो। अनि मैले अब यहाँनिर प्रिन्ट गर्न नम्बर पऱ्यो भने चाहिँ नम्बर, अब यसको इन्डेक्स भ्यालु कति, सुरुको भ्यालुलाई 0 है त। ल सुरुको भ्यालुलाई 0 भनेर मान्ने होइन 0 नै हुन्छ। सो मैले चाहिँ यसलाई कपी गरेँ है त सजिलोको लागि। सो मैले यसलाई कपी गरेर यसरी पेस्ट गरिसकेपछि अब यो इन्डेक्सिङ चेन्ज गर्दै जाउँ है त। 2 3 र 4 है त, यहाँ 5 वटा भ्यालु भयो। सो अब चाहिँ हामीले यसलाई कम्पाइल एन्ड रन गरिदिउँ है त। सो यो कम्पाइल एन्ड रन भइसकेपछि चाहिँ सो यो 1 2 3 4 5 प्रिन्ट भयो। यहाँ स्ल्यास एन युज गरिदियो भने चाहिँ नेक्स्ट डिफ्रेन्ट लाइनमा आउँछ, नत्र स्ल्यास टी युज गर्न पनि मिल्छ। सो यसरी चाहिँ हामीले प्रिन्ट गर्न पर्यो। बट सोचौँ त यहाँनिर 100 वटा नम्बर छ अरे। अब 100 वटाकै लागि हामीले यो प्रिन्ट एफ लेख्नै मिल्दैन। ल प्रिन्ट एफ लेखौँला, कपी पेस्ट गरौँला, त्यो पनि कति टाइमसम्म गर्नुपर्छ, टाइम कन्ज्युम त भयो नि त। त्यसलाई कसरी हामीले ओभरकम गर्न सक्छौँ? हामीले अहिलेसम्म के पढे हौँ त्यो अनुसारमा यसो सोचौँ त, हामीले के चाहिँ युज गर्न सक्छौँ जसले चाहिँ रिपिट भएको भइ गरोस् यो प्रिन्ट हुन। मैले हिन्टै भनिदिइसकेँ, रिपिट भएको भइ गरोस्। गुड, हामीले लुप युज गर्न पर्छ। सो हामीले यहाँ यतिलाई क्रस गरिदिउँ, यो एउटालाई चाहिँ राखिदिउँ, यसलाई नै अब काट्दिउँ यहाँ फेरि ब्राकेट। सो यसलाई चाहिँ अब मैले प्रिन्ट गर्न पर्यो भने चाहिँ अब फर लुप लगाइदिउँ है त। फर लुप लगाइदिँदैमा मात्र भएन, हामीले यहाँ अर्को इन्टिजर पनि डिक्लेयर गर्नुपर्छ फर लुपमा युज गर्नको लागि। सो अब i = 0। अब यो एरेको साइज कति हो? एरेको साइज भनेको 5 छ। सो अब हामीले यहाँ
आई इज लेस देन 5 भन्छौँ। सो यो ठ्याक्क 0 देखि 5 सम्म जान्छ र भ्यालु त 1 1 ले हामीले भ्यालु बढाउनु पर्यो लगातार 1/1 रिपिट गराउनको लागि। सो 1 प्लस प्लस 1 प्लस 1 हुने भएर आई प्लस 1 हुने भएर हामीले आई प्लस प्लस लेखिदियौँ। अनि अब बल्ल चाहिँ हामीले यहाँभित्र यसरी प्रिन्ट गऱ्यौँ भने अब हामीले यहाँ 0 राख्न भएन। हामीले के को भ्यालु चाहिँ चेन्ज गरेर राखेको हो, आई को भ्यालु। सो हामीले यहाँ अब आई भनेर लेखिदिन पर्यो। सो सुरुमा आई को भ्यालु 0 हुन्छ अनि यसले नम्बर यहाँ यसमा अब नम्बर 0 भन्ने हुन्छ अनि सुरुमा 1 प्रिन्ट गरिदिन्छ। त्यसपछि फेरि लुप जान्छ अनि त्यसपछि यहाँ 2 भन्ने हुन्छ अनि यहाँ नमको भ्यालु 1 आउँछ अनि त्यसपछि फेरि 1 यो 2 प्रिन्ट हुन्छ। त्यसरी नै 3 4 5 हुँदै प्रिन्ट हुँदै जान्छ। सो फेरि यसलाई एकचोटि कम्पाइल एन्ड रन गरिदिउँ। ओके, यसले 1 2 3 4 5 नै प्रिन्ट गरिदियो। ल मैले अझ अब यहाँ स्ल्यास n पनि युज गरिदिएँ है त। सो अब ल यहाँ 0बाट स्टार्ट भयो। कोही कोहीलाई कन्फ्युजन होला, ल मैले अगाडिको भ्यालु डिलिट गरिदिएँ भने चाहिँ यो सुरुमा हुने इन्डेक्सको भ्यालु कति हुन्छ भनेर। सो त्यसको भ्यालु चाहिँ हेर्नु कति हुन्छ है त। त्यसको भ्यालु 2 नै हुन्छ। जुन पछाडिको हुन्छ नि, जुन हाम्रो पछाडिको भ्यालु 2, किनभने अगाडिको भ्यालु हामीले डिलिट गरिदिइसक्यो त्यही भएर 2 आइदिन्छ। तर हाम्रो यहाँ एरेको साइज चाहिँ 5 छ, हाम्रो यहाँ भ्यालु 4 छ अनि हामीले यहाँ 5 वटा भ्यालु प्रिन्ट गरेर त्यस्तो बेला चाहिँ लास्टको एरे इम्टी भइसकेपछि चाहिँ यहाँ 0 भनेर आइदिन्छ। यो चाहिँ नल भनेर। ओके, सो हाम्रो यस्तो यो एरे चाहिँ हामीले बडी साइज लिएर अनि हामीले यहाँ इम्टी भ्यालु पनि आइदिन्छ। सो बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै बेला चाहिँ हामीलाई एरेको साइज थाहा हुँदैन, त्यही भएर चाहिँ हामीले अलिक बढी नै लेख्छौँ। तर हामीले एक्ज्याक्टली थाहा भयो भने चाहिँ जति एरेको साइज छ त्यति नै लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ बेस्ट प्र्याक्टिस हुन्छ कि नत्र पछि सेक्युरिटी इररहरू आउने, मेमोरीले स्पेस बढी लेखिदिने पनि हुन्छ। जब हामी कर्पोरेट वर्ल्डमा ठुलो सफ्टवेयरको लागि काम गर्दैछौँ वा हामीले वेब एप्लिकेसनहरूको प्रोजेक्टहरू गर्दैछौँ त्यस्तो बेला चाहिँ हामीले यस्तो यो एरेको साइजहरू चाहिँ यसै बढी लेखिदिएर कम भ्यालु मात्र चाहिने ठाउँमा बढी एरेको साइज चाहिँ लेखिदिन हुँदैन। सो हामीले साइज भन्ने बित्तिकै मलाई हाम्रो पहिलाको एउटा अपरेटरको याद आयो, साइज अफ भन्ने। तपाईँहरूलाई याद छ कि छैन? सो हामीले यहाँ यो नम्बर भन्ने एरेको साइज हेरौँ है त। हामीले साइज पनि हेर्न मिल्छ कि यस्तो एरेको। सो यसको साइज हेरिदिउँ है त प्रिन्ट एफबाट। अब हामीले यहाँ साइज अफ NUMBER नम्बर भनेर। सो मैले यसलाई कम्पाइल एन्ड रन गरिदिएँ। ओके, यसले हल्का प्रब्लम दिइरहेछ। साइज अफ हामीले अहिले त्यसो भए यसलाई यसो डिलिट गरेर हेरौँ त। यो पोइन्टरले इन्टिजर। ओके, सो यो प्रोग्राम रन हुँदैन। हामीले यो अर्कोचोटिमा गरौँला। अहिले यसलाई स्किप गरिदिउँ। सो यसलाई स्किप गरिदिउँ। ओके, ल हामीले स्किप गरिदिउँ। अब चाहिँ हामीले एरे अब डिक्लेयर गऱ्यौँ, इनिसियलाइज गऱ्यौँ, तर एरे इनपुट कसरी लिने त त्यो पनि थाहा हुनु पर्यो नि। एरे इनपुट लिनको लागि पनि अब हामीले फर लुपै युज गर्नुपर्ने हुन्छ। सो मैले यहाँ इन्ट अनि मैले यहाँ नम भनेर ल मैले एरेको साइज 5 राखिदिएँ अनि फर लुपको लागि आई राखिदिएँ। सो अब चाहिँ मैले यो इनपुट लिन पर्यो। इनपुट लिनको लागि अब हामीले युजरलाई भन्न पर्यो इन्टर नम्बर अनि त्यसपछि मैले यहाँनिर फेरि स्क्यान एफ %d एकचोटि म यो लेखेर देखाउँछु। स्क्यान एफ %d देन नम 0, किनभने हामीले सुरुको भ्यालुमा लिन पर्यो नि त।
त्यसरी गर्दै गर्दै अब मैले यसलाई यस्तो कन्ट्रोल सी कन्ट्रोल भी गर्दै लेख्दै मैले यहाँ 1 भन्दै अब यसरी नै लेख्न जान पनि मिल्छ। तर मैले के भने हामीले लुप युज गर्छौँ सजिलोको लागि। यसरी नमिल्ने हो भने यसरी मिल्छ, बट यसले टाइम कन्ज्युम गर्छ, प्रोग्रामले लेन्दी बनाइन्छ। सो हामीले क्लिन कोड फास्ट लेख्न पर्छ। त्यही भएर चाहिँ जस्ट हामीले यति गर्छ। अनि अब हामीले यहाँनिर फर लुप युज गरिदिन्छौँ। फर आई इक्वल्स 0, आई इज लेस देन हाम्रो एरेको साइज 5 र आई प्लस प्लस। अब हाम्रो यहाँनिर यो कर्ली ब्राकेट स्टार्ट हुन्छ। ओके, ल यसलाई म ट्याब दिएर ठ्याक्कै बिचमा पुऱ्याइदिन्छु। मलाई चाहिँ यस्तो फर्मेटमा लेखेर राखिदिएर लेखेको राम्रो लाग्छ, यस्तो यो बिचमा ग्याप गर्दै कर्ली ब्राकेटको बिचमा। सो हामीले यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। ओह सरी, मैले यहाँ भ्यालु चेन्ज गर्नै बिर्सेछु इन्डेक्सको है त। मलाई क्लोज गरिदिनुहोस्। हामीले चाहिँ यहाँनिर चाहिँ यो भ्यालु आई लेखिदिनु पऱ्यो नि त, किनभने हामीले आईबाट इनपुट ल्यायो। सो हामीले अहिलेसम्म यहाँ लेस देन मात्र गरेको थियौँ है। अब हामीले इक्वल्स टु पनि गरौँ है, त्यसको के रिजल्ट हुन्छ होइन, हामीले यो प्रिन्ट गर्ने बेला देखाउँला। सो मैले यहाँ चाहिँ इनपुट लिगेँ। इनपुट लिगिसकेपछि आउटपुट पनि देखाउनु पर्यो। आउटपुटको लागि सेम तरिका हो है त। ओके, त्यही भएर मैले यसलाई जस्ट कपी गरिदिएँ अनि पेस्ट गरिदिएँ। अब मैले यो इन्टर नम्बरलाई चाहिँ होइन, अब जस्ट मैले यहाँ प्रिन्ट एफले यो प्रिन्ट गरिदिन्छु। प्रिन्ट एफले %d। अब हामीले यहाँ एड्रेस चाहिएन, एरेले पनि एड्रेस लिगेको हुन्छ है त। त्यही भएर हामीले यो स्क्यान एफमा एम्परसेन्ड लेख्न पर्छ। सो अब हामीले चाहिँ यहाँनिर चाहिँ इक्वल्स टु राखिदिउँ है त। अब हामीले इन्टर र नम्बर भनिसकेपछि चाहिँ हरेकचोटि यसले इन्टर र नम्बर भन्छ। हामीले यसलाई कपी गरेर यहाँ माथि लगेर चाहिँ इन्टर 5 नम्बर मात्र भनेर पनि लेख्न मिल्छ है त। त्यो चाहिँ आफ्नो आफ्नो चोइसमा भर पर्छ। सो मैले यहाँ 5 प्रिन्ट गरेँ, यहाँ 4 प्रिन्ट गरेँ, यहाँ 3 इन्टर गरेँ, 2 1। यसले चाहिँ 5 4 3 2 1 दियो र लास्टको चाहिँ गार्बेज भ्यालु दियो। लास्टको जुन हाम्रो यो हामीले, किनभने यहाँनिर एउटा एक्स्ट्रा भ्यालु छ। अघि नै मैले भनेको थिएँ नि, एरेको लास्टमा एरेको साइज ठुलो भयो, भ्यालु कम भयो भने 0 दिएको थियो। यस्तो बेला चाहिँ गार्बेज भ्यालु दिन्छ। 0 नल भ्यालु भयो र बाँकीको रिमेनिङ भ्यालु भनेको चाहिँ गार्बेज हुन्छ। ओहो सरी, हाम्रो एरे कता पुग्यो। ओके, सो यहाँ /n गरेर यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। मैले यहाँ ऱ्यान्डमली भ्यालु दिइरहेको छु। ओके, यसले लास्टमा चाहिँ गार्बेज भ्यालु दियो। सो एरेको साइज चाहिँ हामीले सोचेर राख्न पर्ने हुन्छ र यसरी चाहिँ प्र्याक्टिस गर्नु। बिगिनर्समा केही पनि हुँदैन, हामीले सिक्दाखेरि यहाँ हामीले यसरी लेख्न मिल्छ। तर यहाँ हामीले ग्रेटर देन अर इक्वल्स टु वा स्मलर देन इक्वल्स टु लेखिसकेपछि चाहिँ माथि पनि त्यही भ्यालु लेख्नुपर्ने हुन्छ। र फेरि यहाँ त्यो जस्तो गरिसकेपछि यहाँ पनि एरेको साइज चाहिँ बढाइदिन पर्ने हुन्छ। नत्र भने हामीले यहाँ प्रिन्ट धेरैचोटि गरेको हुन्छ, स्क्यान एफ धेरैचोटि युज गरेको हुन्छ, एरेको साइज कम हुन्छ। त्यस्तो भयो भने पनि प्रोग्रामिङमा इरर आइदिन्छ। ओके, सो एरेको हामीले इनपुट एन्ड आउटपुट गऱ्यौँ है त। सो हाम्रो आजको प्रोग्राममा चाहिँ डेमोन्स्ट्रेट द इक्जाम्पल अफ एरे यो सकियो। हामीले एरेबाट इक्जाम्पल गरियो। हामीले एरे इनपुट एन्ड आउटपुट पनि कसरी लिने त्यो काम पनि गरियो। सो अब चाहिँ हामीले अर्को प्रोग्राम गर्छौँ है त। राइट अ प्रोग्राम टु रिड मार्क्स अफ 5 स्टुडेन्ट्स एन्ड प्रिन्ट द टोटल एन्ड एभरेज। मतलब अब हामीले 5 वटा सब्जेक्टको मार्क्स रिड गर्न पर्यो युजरबाट, मतलब इनपुट लिन पर्यो र त्यसको टोटल र एभरेज निकाल्न पर्यो। सो यसलाई कसरी गर्ने होला सोचौँ त। म यहाँ नयाँ फाइल क्रिएट गर्दै गर्छु। एरे
एरे 2 भनेर। ओके, सो मेरो हल्का यहाँ चार्ज पनि सकिन लागिरहेको रहेछ, केही भएन। ओके, मैले आफ्नो प्रोग्राम स्टार्ट गरेँ। इन्क्लुड stdio.h भनेर, देन void main भनेर। ओके, अब चाहिँ हामीले 5 वटा सब्जेक्टको मार्क्स लिने हो, त्यही भएर मैले यहाँ सब्जेक्ट भन्ने एरे बनाएँ। यसको साइज 5 लेखिदिएँ। अब त्यसपछि हामीले यहाँ टोटल र एभरेज निकाल्न छ। सो टोटल र एभरेज निकाल्ने भनिसकेपछि हामीले यहाँ एरे भन्ने बित्तिकै लुप युज गरिहाल्न पर्ने हुन्छ धेरै जसो, अनि हामीले त्यही भएर यो आई पनि लेखिदिइहालौँ। अब टोटल निकाल्नको लागि हामीले टोटल भन्ने एउटा भेरिएबल बनाइदिउँ, र टोटल भनेको सधैँ प्लस हुन्छ। सो यसलाई हामीले 0 यसरी गर्न मिल्छ, इक्वल टु 0 भनेर इनिसियलाइज गर्न नि मिल्छ, नगरे पनि खासै फरक पर्दैन। देन AVERAGE एभरेज भनेर। मार्क्स त हामीले फ्लोटमा राख्न पर्ने हुन्छ, किनभने मार्क्स पोइन्टमा पनि आउन सक्छ, 0.5 भनेर। सो हामीले यो गर्यौँ। अब हामीले इनपुट लिन पर्यो युजरबाट, फर लुप युज गरेर। फर i इक्वल्स टु 0, i इज लेस देन 5, देन i प्लस प्लस। अनि त्यसपछि अब हामीले प्रिन्ट एफ भनेर इन्टर मार्क भनेर, अनि स्क्यान एफबाट हामीले %f हाम्रो मार्क्स र एम्परसन एरेको नेम SUBJECT सब्जेक्ट, अनि हाम्रो एरेको इन्डेक्स आइदेखि स्टार्ट भनेर। ओके, सो अब यसलाई फेरि हामीले कम्पाइल एन्ड रन गरिदिने होइन अहिले। अब चाहिँ हामीले यसलाई टोटल लिन पर्यो। सो अब टोटलको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले इनपुट लिने बित्तिकै TOTAL टोटल इक्वल्स टु, हामीले यहाँ टोटलको भ्यालु दिउँ, नत्र यसले गार्बेज भ्यालु लेखिदिन सक्छ कुनै कुनै बेला, मैले अघि भनेको जस्तो तरिकाले। सो अब टोटल इक्वल्स टु टोटल प्लस हाम्रो सब्जेक्ट आई। यस्तो गरिसकेपछि चाहिँ यसले टोटल भ्यालुमा सुरुको टोटलको भ्यालु 0 हुन्छ। अब यो टोटलको भ्यालुमा सब्जेक्ट आई मतलब हामीले जुन भ्यालु इनपुट गरेको हुन्छ त्यो सम गरेको हुन्छ, त्यसमा लगेर जोडेको हुन्छ, र फेरि त्यही भ्यालुमा गएर स्टोर गरेको हुन्छ। ओके, अब चाहिँ हामीले यसको एभरेज निकाल्न पर्यो भनिसकेपछि हाम्रो AVERAGE एभरेज भनिसकेपछि हाम्रो कतिवटा सब्जेक्ट छ 5। सो टोटलबाट एभरेज निकाल्न हामीले युज गर्ने फर्मुला भने हामीले सानोमै सिकेको TOTAL टोटल डिभाइड बाई 5। 5 वटा सब्जेक्ट छ, सो 5 ले डिभाइड गरिदिने। अब हामीले प्रिन्ट गरिदिउँ है त, TOTAL टोटल MARK मार्क भनेर %.2f अनि हाम्रो टोटल मार्क्स TOTAL टोटल भनेर, अनि त्यसपछि प्रिन्ट एफ AVERAGE एभरेज मार्क भनेर, देन %.2f, अनि त्यसपछि चाहिँ हाम्रो AVERAGE एभरेज हामीले प्रिन्ट गरिदिउँ। ओके, सो मैले यसलाई कम्पाइल एन्ड रन गरिदिएँ एकैछिन है त। ओके, इन्टर मार्क्स, यहाँ के भयो, एरे सब्सक्रिप्सन इज नट इन इन्टिजर, पक्नै त म चार्जमा हालेर आउँछु। ओके, यो चाहिँ हाम्रो लोजिकमा इरर भयो क्या, लोजिकमा इरर भएर यस्तो इरर आइदियो। सो ओहो, मैले स्विचै अन गर्न बिर्सेछु चार्जरको लागि। ल ओके, सो लोजिकमा के इरर आइदियो भन्दाखेरि चाहिँ एरे सबस्क्रिप्ट इज नट इन इन्टिजर। सो सबस्क्रिप्ट भनेर हामीले अघि नै पढेको थियौँ, यो भित्रको यो त इन्टिजर हुन पर्यो, किनभने हामीले यहाँ लुपिङको लागि होइन, हामीले यहाँ माथि चाहिँ फ्लोटमा राखेछौँ के। सो त्यही भएर चाहिँ यस्तो इरर आयो। सो हामीले चाहिँ यो फ्लोट र इन्टिजरमा राख्दाखेरि चाहिँ यस्तो झुक्किने चाहिँ धेरै ठाउँमा आउँछ।
एरेमा है त। हामीले जस्तो इक्जाममा लेखेको हुन्छ कुनै क्वेसनको एन्सर सोल्युसन लेख्न लाग्दाखेरि हतार हतारमा हामीले चाहिँ सबै चिज फ्लोटमा वा इन्टिजरमा लेखिदिन थालेको हुन्छ क्या। सो हल्का कुल क्ल्याम भएर चाहिँ हामीले हेर्न पर्ने हुन्छ हामीले के चिजलाई इन्टिजरमा राख्ने र के चिजलाई चाहिँ फ्लोटमा राख्ने भनेर। सो मैले इन्ट आई भनेर यसरी राखिदिएँ। अब चाहिँ कम्पाइल एन्ड रन गरिदिउँ। सो अब चाहिँ प्रोग्राम रन भयो। ओके ल मैले यहाँ मार्क्स हाने, एउटामा 60 भनेर हानिदिएँ, अर्कोमा 70 भनेर इन्टर गरेँ, अर्कोमा 80, अर्कोमा 90, अर्कोमा 66 भनेर हानिदिएँ। सो हाम्रो टोटल मार्क्स भनेको 366 र हाम्रो एभरेज भनेको 73.2। सो हामीले एरेलाई यसरी युज गऱ्यौँ र 5 वटा सब्जेक्टको मार्क्स इन्टर गऱ्यौँ र त्यसको टोटल र एभरेज निकाल्यौँ। सो अब अर्को प्रोग्राम गरौँ है त। अर्को प्रोग्राम भनेको चाहिँ अब अलिकति नयाँ तरिकाको छ है त। जस्तो हामीले अहिले गरेको सिम्पल थियो, अब अलिकति फरक खालको के। जस्तो अर्को प्रोग्राम भनेको हाम्रो राइट अ प्रोग्राम टु रिड एज अफ 20 पिपुल एन्ड काउन्ट द नम्बर अफ पिपुल ह्याभिङ एज बिट्विन 16 to 19। सो म यसलाई अलिकति घटाइदिन्छु, 10 बनाइदिन्छु। हामीलाई यो एज टाइप गरेर राख्न पनि ज्या हुन्छ नि अहिले यो देखाउँदाखेरि, डेमोन्स्ट्रेसन गर्दाखेरिको लागि। सो अब चाहिँ हामीले के गर्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीले यसरी नै एज इनपुट लिन पर्यो। मैले यो नयाँ फाइल बनाएँ र मैले यसलाई array3 भनेर नेम दिएँ है त ल। सो हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ युजरसँग 10 वटा एजलाई हामीले इनपुट लिने, त्यसपछि चाहिँ हामीले कन्डिसन लगाउने त्यो एजको ग्याप चाहिँ 16 देखि 19 सम्म छ कि छैन भनेर। सो एउटा कन्डिसन लाग्ने भन्ने बित्तिकै हामीले कन्डिसनल अपरेटर युज गर्न पर्ने हुन्छ होइन त। सो अब तपाईहरुले यो प्रोग्रामको कन्सेप्ट बुझ्नुभयो भने चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त, भिडियो पज गरेर, नत्र चाहिँ आई विल सो है त, म देखाउँछु अब कसरी गर्ने भनेर। सो हामीले include इन्क्लुड stdio.h भनेर स्टार्ट गऱ्यौँ। देन void मेन हाम्रो मेन फङ्सन भयो, अनि त्यसपछि हाम्रो प्रोग्राम स्टार्ट। अब हामीले सुरुमै इन्टिजर लिइहाल्न पर्यो किनभने हामीले लुपिङ गर्नेवाला छौँ र अब हामीले एज लिनेवाला छौँ। हामीले एरे डिक्लेयर गरिदिउँ, एज कतिजनाको 10 जनाको 10 वटा भ्यालु लेख्न पर्यो। सो यति भए हामीलाई पुग्छ हाम्रो प्रोग्रामको लागि। नपुगे पछि थप्न पनि मिल्छ। सो तर थप्न चाहिँ पर्दैन है, मैले भनेको थप्न चाहिँ पर्दैन। सो अब हामीले युजरबाट चाहिँ इनपुट लिन मिल्छ। हामीले युजरलाई इन्फर्मेसन दिउँ के चाहिँ हामीले इनपुट दिने हो भनेर, इन्टर एज भनेर। एज अफ 10 पिपुल भन्न नि मिल्छ, तर हामीले जस्तो यहाँ एज अफ 10 पिपुल भनेर अनि डाइरेक्ट हामीले एरेबाट इनपुट लिग्यो भने चाहिँ युजरले चाहिँ थाहा नै हुन्न कि कतिखेर 10 काउन्ट भइसक्यो भनेर। सो हामीले चाहिँ फर लुप भित्रै राखेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ अहिलेको लागि। फर आई इक्वल्स टु 0, आई इज लेस देन 10, आई प्लस प्लस, त्यसपछि हामीले यो फर लुप भित्र राखिदिउँ यो प्रिन्ट स्टेटमेन्टलाई। ओके, अब हाम्रो एज इन्टर गर्ने भयो। एज इन्टर गरिसकेपछि चाहिँ स्क्यानएफबाट %d ले एज लेख्यौँ। अब मलाई भन्नु त हामीले के लेख्न पर्छ, % अनि एज अनि ब्राकेटमा कति, आई। गुड। ओके, सो अब हामीले यसलाई इनपुट लिग्यो। इनपुट लिगिसकेपछि अब हामीले यहाँनिर कन्डिसन चेक गर्न पर्यो। यहाँनिर चेक गर्ने हो त हामीले कन्डिसन, एकचोटि सोच्नु त होइन, किनभने हामीले कन्डिसन यहाँ चेक गर्न पर्ने हुन्छ। हामीले यहाँनिर चेक गर्यो भने त धेरै लामो कन्डिसन लेख्न पर्छ, कि त छोटो कन्डिसनले त मिल्दैन, किनभने यहाँनिर हाम्रो लुपिङ चलिरहेको हुन्छ वा हामीले छुट्टै फर लुप युज गर्नुपर्ने हुन्छ
वा हामीले यही लुपमा ट्राई गर्नुपर्ने हुन्छ। सो म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अर्को फर लुपमै युज गरिदिन्छु है त। सो अर्को फर लुपमा पनि कन्डिसन सेम हुन्छ, लेस देन 10 अनि आई प्लस प्लस त्यसपछि अब हामीले यहाँ के गर्न पर्ने हुन्छ भन्दाखेरि इफ अब हामीले काउन्टिङ गर्न पर्ने हुन्छ। हामीले यहाँ कति एजको ग्यापको छ अरे 16 to 19। मैले अघि अरू भेरिएबल थ्याप्न पर्दैन भनेको थिएँ तर पर्छ है त, मैले राम्रोसँग हेरेन छु कि क्वेसन। सो अब हामीले काउन्टिङ गर्न पर्ने भइसकेपछि एउटा काउन्ट गर्नको लागि भेरिएबल मैले यहाँ सी भनेर राख्ने, सी इक्वल्स टु 0 भनेर इनिसियलाइज गर्दै। ओके, सो अब इफ एज आई इज ग्रेटर देन और इक्वल्स टु 16, मतलब 16सँग ठ्याक्क इक्वल छ वा ठुलो छ र हामीले बिट्विन 19 को पनि 16 देखि 19 सम्म। सो हामीले एन्ड अपरेटर पनि युज गर्न पर्ने हुन्छ जुन हामीले पढेको थियौँ। एन्ड 16 भन्दा ठुलो छ र एज इज आई नै लेस देन इक्वल्स टु 19। सो यो दुईटै कन्डिसन ट्रु भयो भने 16 भन्दा ठुलो पनि छ र 19 भन्दा सानो पनि छ वा इक्वल छ भयो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँनिर सी प्लस प्लस काउन्टिङको भ्यालु बढाइदिने। वा यस्तो कन्फ्युज लाग्यो भने सी इक्वल्स टु सी प्लस 1 भनेर। ओके, सो हामीले यसलाई चाहिँ यही माथि पनि गर्न मिल्छ, मैले चाहिँ छुट्टै लुप बनाएर गरिदिएको। अब हामीले यसलाई चाहिँ प्रिन्ट याफ गरेर अब हामीले यसलाई प्रिन्ट गरिदिने, टोटल नम्बर अफ स्टुडेन्ट्स होइन पिपल भनेको छ होइन क्वेसनमा। ओके, पिपल भनेको टोटल नम्बर अफ पिपल अफ एज अफ होइन बिट्विन हुन्छ नि, बिट्विन एज 16 to 19 इच। अब यसलाई हामीले प्रिन्ट गरिदिने यहाँनिर चाहिँ सी भनेर। सो एकचोटि कम्पाइल एन्ड रन गरौँ एन्ड प्रोग्रामलाई चेक गरौँ है त। सो सुरुमा मैले एज दिएँ 12 दिएँ, अब 16, अब 17, अब मैले दिएँ 19, अब मैले दिएँ 55 एज, अब मैले दिएँ 20, अब दिएँ 19 16 भयो, अब फेरि मैले 17 दिएँ, अब मैले 10 दिएँ, अब मैले 33 दिएँ, 20 दिएँ फेरि। सो टोटल नम्बर अफ पिपल बिट्विन एज 16 to 19 इज 4। सो 16 को यहाँ हामीले कतिवटा इन्टर गरेको थियौँ, 16 देखि 19 कोमा एउटा 16, अर्को 17, अर्को 19 अनि अर्को 17। सो हामीले 4टा मात्रै इन्टर गरेको थियौँ एन्ड 4टै देखायो। सो अघिको यो 3टा प्रोग्राम कपी गर्न सक्नुहुन्छ। यो सुरुको प्रोग्राम हाम्रो एरे कसरी इनपुट लिने र आउटपुट लिने भिडियो पज गरेर, हाम्रो सेकेन्ड प्रोग्राम टोटल मार्क्स र एभरेज निकाल्नेवाला, एन्ड हाम्रो अहिले गरेको तेस्रो प्रोग्राम एजको रेन्ज चेक गर्ने। सो अबको अर्को प्रोग्राम छ राइट अ प्रोग्राम टु रिड 5 नम्बर फ्रम द युजर एन्ड प्रिन्ट द लार्जेस्ट एमङ देम। सो हामीले चाहिँ अब युजरबाट नम्बर इनपुट लिन पर्यो 5वटा र त्योबाट लार्जेस्ट कुन हो त्यो चाहिँ प्रिन्ट गर्न पर्यो। सो हामीले यसमा अर्को एउटा सोर्स फाइल बनाऊ, हाम्रो डेभ C++ मा सेभ गरिदिउँ यसलाई। म यसलाई एरे कति हाम्रो 4 भनेर सेभ गरिदिन्छु, एरे 4 भनेर सेभ गरिदिएँ। त्यसपछि हाम्रो इन्क्लुड stdio.h
र भोइड मेन सधैँ भइहाल्यो INCLUDE र हाम्रो भोइड मेन फङ्सन। अब हामीले क्वेसन अनुसार जाउँ है त। सो हामीले यहाँ इन्ट भनेर आई राखिहाल्न पर्यो, फर लुप युज गरिन्छ, नम्बर इनपुट लिने हो त्यही भएर नम्बर भनेर नम भनेर हामीले एउटा एरे बनाइदियौँ 5 वटा र हामीले एउटा लार्जेस्ट लिनुपर्छ। लार्जेस्ट भनिसकेपछि हामीले यसमा एउटा म्याक्स भनेर भेरिएबल पनि अहिले डिक्लेयर गरिदिउँ, किनभने कुन चाहिँ ठुलो हो भ्यालु हो हामीले चाहिँ यो म्याक्समा लगाएर स्टोर गर्छौँ है त। सो अब मैले युजरबाट इनपुट लिन पर्यो, आई इक्वल्स टु 0, आई इज लेस देन 5, आई प्लस प्लस। अब ल मलाई भन्दै जानु त, म टाइप गर्छु। हामीले अब कसरी गर्नु पर्यो, सुरुमा के लेख्नु पर्यो, प्रिन्ट याफ, ओके, अनि इन्टर नम्बर भनेर त्यसपछि भन्नु के लेख्नु पर्यो, गुड स्क्यान एफ, के लिन पर्यो, %d गुड, अनि एम्परसेन्ड गुड नम आई हैन, ओके, नम आई हामीले इनपुट लिग्यौँ। अब चाहिँ हामीले यो नम्बर इनपुट लिगिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई बल्ल चाहिँ कम्पेयर गर्ने हो। सो अब यसलाई हामीले कम्पेयर गर्नको लागि अर्को फर लुप युज गर्नुपर्ने हुन्छ र हाम्रो यो म्याक्स भन्ने भेरिएबल पनि युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि हामीले यो म्याक्स भनेर चाहिँ डिक्लेयर गरिदिइहालौँ है त। सुरुमै म्याक्स भनेर चाहिँ हामीले केलाई चाहिँ डिक्लेयर गर्नु भन्दाखेरि हाम्रो इन्डेक्स सबैभन्दा सुरुको इन्डेक्स 0 लाई त है त, हाम्रो सुरुको एरियाको सबैभन्दा सुरुको भ्यालुलाई चाहिँ हामीले म्याक्स भनेर डिक्लेयर गर्छौँ है त। सो म्याक्स भनेर डिक्लेयर गरिसकेपछि चाहिँ अब हामीले बल्ल हाम्रो फर लुप युज गर्ने हो। आई इक्वल्स टु 0, आई इज लेस देन 5, आई प्लस प्लस। अब इफ हाम्रो म्याक्सिमम भ्यालु के छ सुरुको, नम 0 भन्ने हामीले यसलाई म्याक्स भनेर मान्यो, इज लेस देन नम आई। यसको मिनिङ चाहिँ हामीले यो सुरुको हाम्रो यो भ्यालु चाहिँ अरू भ्यालु भन्दा ठुलो छ, सानो छ भने चाहिँ यो कन्डिसनभित्र अब जाने भयो र म्याक्स भनेको चाहिँ त्यही नम्बर हुने भयो। यदि ठुलो छ भने जुन नम्बरसँग ठुलो छ त्यो नम्बरै ठुलो नम्बर हुने भयो भनेर हामीले जताइदियौँ र अब यो कन्डिसन यो लुप चलिरहेको छ जतिखेरसम्म यो कन्डिसन ट्रु भइरहेको छ, सुरुको भ्यालुसँग कम्पेयर गर्छ। यदि सबैभन्दा यो इन्डेक्समा 0 भएको भ्यालु ठुलो छ भने 1 सँग, हाम्रो इन्डेक्समा भएको भ्यालु 1 सँग ठुलो छ भने म्याक्स भ्यालुको सुरुको इन्डेक्सको भ्यालु हुन्छ, नत्र इन्डेक्स भ्यालु 1 चाहिँ म्याक्स भइदिन्छ। अनि फेरि 2 सँग कम्पेयर गर्छ। म्याक्स इन्डेक्स भ्यालु 1 चाहिँ 2 सँग सानो छ त छैन भने म्याक्स भनेको 2 नै हुन्छ, 1 नै हुन्छ। अनि त्यसपछि फेरि 3 सँग चेक हुन्छ। इन्डेक्स भ्यालु 3 मा भएको ठुलो छ भने चाहिँ अनि फेरि इन्डेक्स भ्यालु 1 म्याक्समा थियो, अब इन्डेक्स भ्यालु 3 को चाहिँ म्याक्समा भइदिन्छ। अनि फेरि इन्डेक्स भ्यालु 4 सँग चेक गर्छ, 4 सानो छ भनेपछि इन्डेक्स भ्यालु 3 कै म्याक्स हुने भयो। फेरि 5 सँग चेक गर्छ, इन्डेक्स भ्यालु 5 चाहिँ यदि सानो भइदियो सो म्याक्सिमम भनेको 3 नै हुन्छ। सो यो चाहिँ मैले मेरो अहिले यहाँ लेख्ने चिज नभएको भएर चाहिँ स्क्रिनमा यसो लेखेर देखाउन मिल्थेन, माउसबाट पनि अहिले त्यो बनाउनु गर्न हल्का झ्याउ हुने भयो। सो बुझ्नुभयो होला, म यो रन गरेर पनि देखाउँछु है त। त्यसलाई कम्पाइल एन्ड रन गरौँ। मैले थ्योरिटिकल्ली नै बुझाएँ है त। सो हाम्रो नम्बर इनपुट गरिदिउँ 6 8 4 3 9। सरी, हामीले यहाँ प्रिन्टै गरेनौँ, हामीले यहाँ प्रिन्टै गर्न बिर्सेछौँ। म्याक्स भन्नेलाई चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो नि त, हाम्रो म्याक्सिमम भ्यालु भनेर। यसले लार्जेस्ट नम्बर इज भनेर %d
र हामीले यसलाई म्याक्स भनेर मानेको थियौँ। यसलाई अब कम्पाइल एन्ड रन गरिदिउँ। अब यो हामीले यसलाई 6 9 5 7 8 भनिदिउँ। लार्जेस्ट इज 9। सो अब हामीलाई स्मल गर्न पर्यो। हामीले के गर्नु पर्यो? अब हाम्रो यहाँ अर्को क्वेसन पनि छ। हामीले राइट अ प्रोग्राम टु प्रिन्ट लार्जेस्ट अमङ देम भनेर गऱ्यौँ। अब यो स्मलेस्ट अमङ देम पनि छ। स्मलेस्ट अमङ देमको लागि के गर्नु पर्ला त? स्मलेस्ट अमङको देमको लागि चाहिँ धेरै हामीले केही गर्न पर्ने हुँदैन। हामीले कन्डिसनमा हेर्न पर्यो। हाम्रो यहाँ कन्डिसनमा चाहिँ म्याक्स इज स्मल देन नम भनेरको लागि चाहिँ हामीले ग्रेटर देनमा चेन्ज गरिदियो भने अब यसले सबैभन्दा स्मलेस्ट भ्यालु देखाइदिन्छ। 4 5 3 6 9। सो लार्जेस्ट इज भनेर देखायो। हामीले चाहिँ यो लार्जेस्टलाई चाहिँ स्मलेस्ट भनेर चेन्ज गर्नुपर्ने हुन्छ। सो स्मलेस्ट हेर्न पऱ्यो भने चाहिँ जस्ट यो कन्डिसन मात्र चेन्ज गर्दै हुन्छ। सो हामीले चाहिँ अहिलेसम्म चाहिँ यो जस्तो यो फ्लोटको इन्टिजरको बुझ्यौँ। अब यो क्यारेक्टरको चाहिँ के रहेछ त त्यो हेरौँ है त। क्यारेक्टरको म यहाँ गरेर देखाउँछु है। त्यो एउटा प्रोग्राम हामीले यहाँ न्यू सोर्स फाइलमा अब सेभ एज गरेर एरे हाम्रो यो प्रोग्राम मैले यसलाई 5 भनेर दिएँ। एरे 5.c भनेर एन्ड अब हामीले यसलाई इन्क्लुड stdio.h देन हाम्रो मेन फङ्सन भोइड मेन। अब हामीले क्यारेक्टरको एरे हेर्नु पर्ने हो क्यार। अब त्यसपछि मैले चाहिँ यसलाई क्यार एरे भनेर लेखेँ है त। यसको साइज चाहिँ मैले ल 5 दिएँ। 5 दिइसकेपछि अब यसको मैले ल यहाँ भ्यालु नै दिउँ। जस्तो मैले यसको भ्यालु दिएँ ल मैले यसमा आफ्नै नाम लेखिदिएँ त ए यस आई एम। हामीले चाहिँ क्यारेक्टरलाई चाहिँ यस्तै लेख्न पर्ने हुन्छ। मैले पहिला पनि हामीले हेरेको थियौँ नि क्यारेक्टरलाई चाहिँ यस्तो इन्भर्टेड कमाभित्र राख्न पर्ने हुन्छ भनेर। सो अब चाहिँ मैले यसलाई प्रिन्ट गरिदिएँ है त। हामीले यहाँनिर इन्टिजर पनि लेखौँ वा हामीले यहीँनिर लेख्न मिल्छ। इन्ट आई इक्वल्स टु 0 आई इज लेस देन 5 देन आई प्लस प्लस यहाँनिर सेमिकोलन हुन्छ है। ओके देन अब प्रिन्ट एफ हाम्रो क्यारेक्टर हो। क्यारेक्टरको एरे सो %c देन हाम्रो यहाँ क्यार एरे यसको इन्डेक्स 0बाट है त। सो यसलाई चाहिँ एकचोटि हामीले कम्पाइल एन्ड रन गरौँ है त। सरी हामीले यसलाई यसरी भन्दा पनि ओके हामीले यसलाई यसरी लेख्थ्यौँ है त। यसरी लेख्न हुन्छ। र यसरी लेख्दा भएन भने म अर्को तरिका पनि भन्छु। तपाईहरु कतिजना चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको टेलिग्राम ग्रुपमा हुनुहुन्छ? हुनुहुन्न भने लिंक चाहिँ डिस्क्रिप्सनमा छ यो भिडियोको, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। अझ यो सी प्रोग्रामिङ, सी प्लस प्लस, पाइथन अरु धेरै प्रोग्रामिङ प्लस टेक प्लस धेरै चीजको रिसोर्सेसहरु चाहिँ पाउन सक्नुहुन्छ। सो मैले ल एकचोटि फेरि कम्पाइल एन्ड रन गर्दै। ओके यहाँ के एरर आयो भन्दाखेरि चाहिँ फंक्सन मेन। ओके यसमा चाहिँ म अगाडि नै डिक्लेयर गरिदिन्छु है त। यो कम्पाइलरले चाहिँ त्यति मानेन जस्तो लाग्यो। सो यो कुनै कम्पाइलर पछि चाहिँ फरक हुन्छ। मैले जस्तो यहाँ इन्ट लेखेँ थिएँ, यो कुनै कम्पाइलरमा चाहिँ लेखेको हुन्छ। जस्तो हाम्रो यहाँ कम्पाइलर भनेको चाहिँ यहाँ टिडिएम जीसीसी छ, अर्को जीएनयूसीसी हरू भन्ने हुन्छ कम्पाइलरहरू। सो यसले चाहिँ हामीलाई फर्स्ट क्यारेक्टर मात्र दियो किनभने हामीले 0 लेखेको थियौं।
यो चाहिँ मेरो मिस्टेक भयो है त। ओके, सबैले मिस्टेक गर्छन्। ओके, हामीले यहाँ यसरी आफ्नो नामै प्रिन्ट भयो त। यो त स्ट्रिङ पो भयो त। हामीले सुरुमा स्ट्रिङलाई टेक्स्ट भनेर पढेको थियौँ होइन। सो स्ट्रिङको त्यो डिफिनेसन हेरौँ त यहाँनिर के रहेछ त। सरी, यता स्ट्रिङ भन्ने प्रोग्रामिङ र स्ट्रिङ इज द सिक्वेन्स अफ क्यारेक्टर। ल हामीलाई त बल्ल थाहा पायो है, क्यारेक्टरको सिक्वेन्सलाई नै स्ट्रिङ भनिँदो रहेछ। कस्तो नयाँ कुरा थाहा पायो। ल मतलब अब क्यारेक्टरको सिक्वेन्सलाई चाहिँ हामीले स्ट्रिङ भन्ने कुनै पनि टेक्स्टलाई अब यसको अर्को रुल पनि छ। यो स्ट्रिङ चाहिँ सधैँ टर्मिनेटेड विथ नल क्यारेक्टर हुन्छ। यसको मतलब हामीले यहाँ क्यारेक्टर भनेर क्यारेक्टर लेख्यौँ र क्यारेक्टरको एरेलाई स्ट्रिङ भनिसकेपछि यहाँ सी भन्ने एउटा हामीले एरेको नाम लेख्यौँ र यो भित्र चाहिँ हामीले यस्तो स्पेस पनि लेख्न मिल्छ, किनभने हाम्रो स्ट्रिङ भनेकोमा टेक्स्ट पर्छ। यस्तो भयो भने चाहिँ यहाँ सी सीको कम्पाइलरले चाहिँ कसरी राख्छ भन्दाखेरि सुरुमा यहाँ सी राख्छ, अब बिचकोलाई खाली ठाउँ छोडिदिन्छ अनि यस्तो स्ट्रिङ लेखेर लास्टकोलाई चाहिँ नल क्यारेक्टर /0 यो भनेको चाहिँ स्ट्रिङको इन्ड हो भनेर देखाइदिन्छ। सो हामीले स्ट्रिङ भनेको पनि आज थाहा पायौँ। अहिलेसम्म चाहिँ हामीलाई खुल्दुली भएको थियो होला नि यस्तो यो नामहरू प्रिन्ट गर्ने कसरी हो भनेर होइन। हामीले अहिलेसम्म सधैँ नम्बर मात्र पढेको छौँ। सो अब चाहिँ हामीले स्ट्रिङ पढ्यौँ। सो स्ट्रिङलाई चाहिँ यो एउटा तरिका होइन, तर यो चाहिँ क्यारेक्टर बाई क्यारेक्टर हुन्छ। सो अलिकति झ्याउ हुन्छ। हामीले यसलाई अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ सो मैले यसलाई यसरी काटिदिएर सो अब मैले चाहिँ यहाँ नेम भनेर लेखेँ अनि यहाँ 5 दिएँ है त, वा मैले यसलाई ल 10 नै माने। सो अब चाहिँ यो 10 भनेर लेखेँ नेम अनि त्यहाँ साइज 10, त्यसको मिनिङ चाहिँ मैले यहाँ 10 जनाको नेम इन्टर गर्न मिल्छु भन्ने होइन। त्यसमा चाहिँ त्यसको मिनिङ भनेको चाहिँ यो नेम भन्ने एरेभित्र चाहिँ 10 साइजको क्यारेक्टर अट्छ भन्नु खोजेको हो क्या। सो यसको मिनिङ चाहिँ एउटा मात्र नेम लेख्न मिल्ने हो भनेको हो। सो हामीले चाहिँ यहाँ मलाई 10 जनाको नेम लेख्न पऱ्यो, मलाई 10 जनाको नाम इनपुट लिन पऱ्यो भने त्यो बेला चाहिँ हामीले मल्टिडाइमेन्सनल एरे भन्ने युज हुन्छ। जस्तो यहाँ इक्जाम्पलमा हेर्नु त, मैले एकछिनमा भन्छु भनेको थिएँ मल्टिडाइमेन्सनल एरे। हाम्रो एरेको इक्जाम जस्तो यहाँ सुरुमा 10 भनेको सुरुमा एरेमा हुनुपर्ने साइज हामीले 10 जनाको कति छ भन्दाखेरि एउटाको नामलाई 15वटा स्पेसले भनेर। यो चाहिँ हामीले अब अर्कोचोटि पढ्छौँ। आजको टपिकमा चाहिँ हामीले ओन्ली सिङ्गल डाइमेन्सनल एरे मात्र पढ्छौँ। सो अब हामीले नेमलाई इनपुट लिन पऱ्यो भने चाहिँ प्रिन्ट एफ इन्टर नेम। ओके, अब हामीले यहाँनिर प्रिन्ट एफ। सो अब हामीले यहाँ पहिला माथि गएर हामीले यो माथि गएर यसरी हेऱ्यो भने चाहिँ हामीले यहाँ केही चिज पढेको थियौँ। के चिज पढेको थियौँ भन्दाखेरि चाहिँ हामीले स्ट्रिङलाई कसरी आइडेन्टिफाई गर्ने सी प्रोग्रामिङमा भनेर स्ट्रिङलाई हामीले %s भनेर मान्छौँ। सो यहाँनिर चाहिँ हामीले अहिले पढेको थिएनौँ किनभने हामीले यो बेसिकल्ली सबै इन्टिजर फ्लोट डबलहरूसँग पढेको भएर सो हामीले चाहिँ %s भनेर चाहिँ स्ट्रिङलाई मान्छौँ। सो यसलाई अब यसरी लेखिदिने प्रिन्ट एफ स्क्यानएफ हो यो स्क्यानएफ। अब चाहिँ स्ट्रिङलाई %s ले जनाउँछ र स्ट्रिङ चाहिँ कहिले पनि पोइन्टरमा गएर सेभ भएर बसेको हुँदैन। सो त्यसलाई चाहिँ हामीले यसरी एम्परसेन्ड भनेर लेख्न पर्दैन। हामीले जस्ट त्यसलाई नेम भनेर मात्र लेखे हुन्छ, एरेको नाम। हामीले यसमा यस्तो साइज पनि लेख्न पर्ने हुँदैन। सो अब मैले यसलाई सेमिकोलन इन गरेँ। अब मैले यो नेम प्रिन्ट गर्न पर्यो भनिसकेपछि हेलो अनि %s। अब हामीले यहाँ नेम प्रिन्ट गरिदिने। सो यसलाई एकचोटि कम्पाइल एन्ड रन गरौँ है त।
मैले अब आफ्नो नाम दिएँ असीम भनेर। यहाँ हेलो असीम आयो। अब एकचोटि फेरि यसलाई कम्पाइल एन्ड रन गरौँ। अब चाहिँ मैले यहाँ जस्तो आफ्नो फुल नेम हान्नु पर्यो है त। जस्तो आफ्नो फुल नेम भन्दाखेरि जस्तो मैले यहाँ दुईवटा नाम हान्दिउँ न ल। राम चाहिँ नाम, हरि चाहिँ थर भनेर मानेर ल मैले रामहरि भनेर हाल्दै भने यहाँनिर राम भनेर मात्र आयो। खै त्यो स्पेसलाई त काउन्टै गरेन त हाम्रो कम्पाइलरले। किन गरेन भन्दाखेरि चाहिँ यो हामीले स्क्यान एफबाट यसरी स्ट्रिङ लियो भने चाहिँ यसले ओन्ली अगाडिसम्मको क्यारेक्टरलाई मात्र चाहिँ स्ट्रिङ भनेर मानेको हुन्छ जबसम्म स्पेस आएको हुँदैन। स्पेस वा इन्टर आउने बित्तिकै चाहिँ हाम्रो कम्पाइलरले चाहिँ सीको कम्पाइलरले चाहिँ त्यो स्पेस वा स्ट्रिङ पछिको जुन क्यारेक्टर अफ एरे हुन्छ त्यसलाई चाहिँ अर्को एरे भनेर मानेको हुन्छ। सो त्यसको लागि हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब हामीले इन्टर नेम भनेर लेखिसकेपछि एउटा अर्को फङ्सन हुन्छ स्ट्रिङको लागि। जसरी हाम्रो क्यारेक्टरको लागि मात्र गेट क्यार भन्ने फङ्सन हुन्थ्यो नि, सो हामीले स्ट्रिङको लागि पनि गेट एस भन्ने फङ्सन हुन्छ र यसभित्र अब हामीले नेम भनेर लेख्थ्यौँ। गेट एस मतलब गेट स्ट्रिङ अनि नेम। सो यहाँ पनि पर्सेन्ट यासै हुन्छ अनि हामीले यहाँ नेम राखेर एकचोटि रन गरौँ। असीम मात्र भन्यो भने असीम भयो। और यहाँनिर यसरी रामहरि भन्यो भने रामहरि भनेर प्रिन्ट भयो। नत्र हामीले सिम्पली यो नेम मात्र प्रिन्ट गर्न पर्यो भने चाहिँ हामीले यहाँ पुट यास भन्ने हुन्छ। पुट क्यार जसरी नै यहाँ पुट यास भन्ने हुन्छ। यसरी हामीले यसलाई कम्पाइल एन्ड रन गरिदियौँ भने सो यसरी प्रिन्ट भइदिन्छ। सो आज हामीले के पढ्यौँ भन्दाखेरि हामीले एरे पढ्यौँ, स्ट्रिङ के हो पढ्यौँ र सिङ्गल डाइमेन्सनल एरे। सो अब चाहिँ हामीले मल्टी डाइमेन्सनल एरेभन्दा अगाडि नै अब हामीले चाहिँ स्ट्रिङलाई नै कन्टिन्यू गर्छौँ। स्ट्रिङको चाहिँ म्यानिपुलेटिङ फङ्सनहरू, स्ट्रिङभित्र पनि स्ट्रिङको केही फङ्सनहरू छ जुन इम्पोर्टेन्ट हुन्छ, सो हामीले त्यो पढ्छौँ। सो आज हामीले यति 7वटा प्रोग्राम गऱ्यौँ र आजको टास्क भनेको चाहिँ कुनै स्पेसिफिक छैन। बट आजको टास्क भनेको चाहिँ जस्तो हामीले पहिला गरेको प्रोग्रामहरूमा कुन ठाउँमा चाहिँ स्ट्रिङहरू युज गर्न मिल्छ, सो त्यस्तो ठाउँमा चाहिँ गएर स्ट्रिङहरू युज गरेर एकचोटि एप्लाई गरेर हेरौँ। जस्तो हामीले गरेको थियो एउटा प्रोग्राम इफ कन्डिसन युज गर्दाखेरिको हाम्रो एज चेक गर्नेवाला, हामीले भोट गर्न मिल्छ कि मिल्दैन गर्ने भन्नेवाला। त्यसमा चाहिँ हामीले नेम पनि र एज पनि इनपुट लिएर अनि त्यसपछि चाहिँ यदि एज 18 भन्दा सानो छ भने चाहिँ हामीले नाम प्रिन्ट गरेर यु क्यान नट भोट भनेर दिन मिल्छ, प्रिन्ट गराउन मिल्छ। वा एज 18 वा 18 भन्दा ठुलो छ भने चाहिँ नाम प्रिन्ट गरेर यु क्यान भोट भनेर गराउन मिल्छ। ओके, सो आजको लागि म बिदा माग्न चाहन्छु। मेरो कलेजले गर्दाखेरि पनि, मेरो कलेज अनि पछि असाइनमेन्टहरूले गर्दाखेरि पनि मैले अलि ऱ्यापिडली भिडियो बनाउन पाएन, बट म बनाइराख्छु। सो अब म बिदा माग्न चाहन्छु तपाईँहरूबाट। नमस्कार, धन्यवाद।